Hello everyone, finally there is a good news from Japanese embassy to all the Nepalese students who want to study in Japan with MEXT Scholarship. Sathiharu, ke tapai MEXT Scholarship ko lagi apply garna chahanuhuncha? MEXT Scholarship ke ho ta? Tapai yati bujhnus, MEXT Scholarship fully funded scholarship ho, jasma tapai le university fees plus hostel fees ra stipend haru paunu hunecha. Yo scholarship bata tapai le harek courses ko lagi apply garna sakhnuhuncha, like bachelor's, master's, research studies haru, ra yas bata tapai le engineering, MBBS, pharmacy, agriculture, law, business, र अझै धेरै कोर्सहरु जस्तै कि सोशल साइन्सेसहरुको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईलाई कुनै पनि एक्स्ट्रा जापानीज ल्याङ्ग्वेजको सर्टिफिकेटहरु चाहिदैन। सिलेक्सन भइसकेपछि त्यहाँ 1 इयर तपाईको लागि प्रिपरेटरी कोर्सेस हुन्छ अनि त्यहाँ तपाईले जापानीज ल्याङ्ग्वेज सिकाइन्छ। यसको लागि कसरी अप्लाई गर्ने, के डकुमेन्टहरु चाहिन्छ, डेडलाइन कहिले सम्म हो, एप्लिकेशन कसरी फिल गर्ने, कसरी सबमिशन गर्ने अनि एग्जाम कहिले यसको हुन्छ र सिलेक्सन प्रोसेसहरु के हो, यो सबै कुराको बारेमा म यो भिडियोमा डिस्कस गर्ने छु। एउटा डेमो एप्लिकेशन पनि So guys, अब म जापानीज एम्बेसीको वेबसाइटमा आइसकेको छु। यहाँ तपाई हेर्न सक्नुहुन्छ अनाउन्समेन्ट अफ द MEXT स्कलरशिप। यहाँ सबै डिटेल्सहरु दिएको छ। इनफ्याक्ट यो सबै डिटेल्सहरुको लागि हामी अलरेडी भिडियो बनाइदिएका छौँ, तपाईँ त्यो भिडियो पहिला हेर्नुहोस् अनि यो फर्म भर्नु होला। त्यसमा सबै कुराहरू, तपाईँको सबै डाउट्सहरु क्लियर गरिएको छ, यो सबै कुराहरू एक्सप्लेन गरिएको छ। यो फर्मको डेडलाइन मे 14, 2021 रहेको छ। सो तपाईँ सकेसम्म चाँडो फर्म भर्ने कोसिस गर्नुहोला अनि यो फर्म भर्नको लागि तपाईँको सबै मार्कसिट र ग्रेजुएसन सर्टिफिकेट्सहरू, सिटिजनसिप सर्टिफिकेट एन्ड रिसर्च प्रपोजल फर रिसर्च स्टुडेन्ट, यो सबै कुरा लेखेर तपाईँले एजुकेसन एट द रेट त्यहाँ दिएको छ इमेल, त्यहाँ तपाईँले मेल गर्नुपर्ने हुन्छ अनि त्यहीँ तपाईँको मोड अफ सब्मिसन हुन्छ फर्मको। यसको लागि कुनै एक्स्ट्रा फर्म भर्नुपर्ने हुँदैन। अनि यहाँ एउटा कुरा याद राख्नु होला, तपाईँ जुन इमेल गर्नुहुन्छ डकुमेन्ट्सहरूको एट्याचमेन्टको, त्यसको साइज लेस देन 10 MB हुनु पऱ्यो। अनि यहाँ दुईवटा अझै कुरा दिइएको छ, रिकमेन्डेसन फर्म, रिसर्च प्रपोजल फर्म। रिकमेन्डेसन फर्म तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। रिकमेन्डेसन फर्म भनेको बेसिकली तपाईँ जुन प्रिभियस युनिभर्सिटी या कलेजबाट पढ्नुभएको छ, त्यस त्यहाँको टिचर, प्रोफेसर या भनौँ प्रिन्सिपलले तपाईँको सबै स्ट्रेन्थहरू, विकनेसहरू र तपाईँको क्यारेक्टरहरूको बारेमा सबै कुराहरू लेखेर दिनुहुन्छ। इनफ्याक्ट यहाँ एउटा फर्मेट दिएको छ, यो फर्मेटमा पनि तपाईँ लेख्न लगाउन सक्नुहुन्छ या उनीहरूले आफ्नो कुनै पार्टिकुलर फर्मेटमा पनि दिन सक्छन्, किनभने यहाँ लेखिएको छ कुनै अर्को फर्मेटहरू पनि एक्सेप्ट गर्न सकिन्छ भनेर। अनि त्यस्तै रिसर्च प्रपोजल फर्म भन्ने हुन्छ, रिसर्च स्टडिजको लागि जो स्टुडेन्ट एप्लाई गर्न चाहनुहुन्छ उहाँहरूलाई यो फिल गर्नुपर्ने हुन्छ, आफ्नो रिसर्च प्लानहरू र अझै केही डिटेल्सहरू रिलेटेड टु रिसर्च। अनि यति गरिसकेपछि म यहाँ एउटा डेमोको लागि एप्लिकेसन कसरी सब्मिट गर्ने भनेर एउटा पिडिएफ बनाएर तपाईँलाई देखाइदिने छु। जसरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट पेजमा म एउटा सिम्पल ओभरभ्यू दिइहालेको छु आफ्नो एप्लिकेसनको। यहाँ म 10th र 12th मात्र लेखेको छु किनभने म अन्डर ग्रेजुएटको लागि एप्लाई गरिरहेको छु। यदि तपाईँ मास्टर्सको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ ब्याचलरको पनि कलम एड गर्नुहोला र आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू केही लेख्न सक्नुहुन्छ र अझै केही एचिभमेन्ट्सहरू छ भने त्यो पनि लेख्न सक्नुहुनेछ। अनि सेकेन्ड पेजमा म राखेको छु 10th मार्कसिट, त्यस्तै यहाँ म आफ्नै मार्कसिट राखेर तपाईँलाई देखाउनेछु। अनि मार्कसिटहरू सबै नोटराइज हुनु पऱ्यो, नोटरी पब्लिकको स्टाम्पहरू हुनु पऱ्यो सबै मार्कसिट र डकुमेन्ट्सहरूमा। त्यस्तै 11th 12th यहाँ मार्कसिट छ, ट्रान्सक्रिप्ट, त्यस्तै अनि सिटिजनसिपको पनि राख्नुपर्ने हुन्छ। तपाईँले पासपोर्ट कम्पलसरी छैन, सिटिजनसिप भए पुग्छ। अनि त्यस्तै रिकमेन्डेसन लेटर, यहाँ स्याम्पलको लागि म एउटा रिकमेन्डेसन लेटर सिम्पली फिल गरेर तपाईँले यहाँ देखाइदिएको छु, तपाईँ पोज गरेर हेर्न सक्नुहुन्छ। र यो जुन डकुमेन्ट छ सबै त्यो हामी आफ्नो फेसबुक ग्रुपमा नि पोस्ट गरिदिनेछौँ, त्यहाँबाट तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ कम्प्लिटली। अनि यो फर्म भरिसकेपछि तपाईँको सिलेक्सन कसरी हुन्छ त, सिलेक्सनको लागि इक्जाम हुन्छ जुन 11, 2021 अनि इक्जामको बेसमा तपाईँलाई स्कलरसिप दिइन्छ। र यदि तपाईँसँग अझै केही डाउट्सहरू छ भने कमेन्ट गर्नुहोला र अझै केही अपडेट्सहरू हुन्छ भने हामी आफ्नो फेसबुक ग्रुपमा नि पोस्ट गर्नेछौँ र